मानिसहरू मास्क नलाइकन भिडभाडमा हिँडिरहेको अवस्था छ र अहिले हामी बौद्धको गेटमा आइरहेका छौँ। यति धेरै भिडभाडमा हामी अगाडि बढ्दैछौँ। गाइस आज के जात्रा हो, यहाँ न्यु इयर हो कि के हो? अब भिडलाई छिचोल्दै अगाडि बढ्दैछौँ हामी। सबै साथीभाइहरू यहाँ फोटो सेल्फी लिने क्रम, टिकटक बनाउने क्रम जारी छ। के हो त आज यस्तो? के छ आज बौद्धभित्र त्यसरी मान्छे छ त? आज पौडोमा के छ? कहाँ अब अहिले होस् यो हो त सल यस्तो नसमात् न दिदी बहिनीलाई समात् आउने
गाडीले पेलेर जाँदैछ, हामी पनि पेलेर जाँदैछौँ। खासै राम्रो छैन हो, भाडो रेडिदिएर मात्रै पाउँछ राम्रो। सिङ्गल सिङ्गल हिँड्न मान्छेलाई गाह्रो भयो। तेरो ज्याकेट खोइ हराउला, मास नलाउने पनि छन् बाटोमा हिँड्ने मान्छेहरू। ल खाजा के खाने भन, ल कहाँ छिर्ने छिर हो त्यस्तो डोनट। I'm telling you.